यो चाहिँ भर्मी कम्पोस्ट भन्छ, यो चाहिँ गणेउलाबाट तयार गरिएको मल जुन चाहिँ बोट बिरुवाहरूलाई बालीहरूको लागि अत्यन्तै उपयुक्त मल हो। यो चाहिँ के गरिन्छ भन्नुहुन्छ भने यहाँ उत्पादित हाम्रो सागपातहरूबाट सडिएका गलिएका त्यस्ता चिजहरू हामी यहाँ हालिदिन्छौँ, कोलाका थामहरू हालिदिन्छौँ र यहाँ गणेउला लगाउँछौँ। अब यो गणेउलाको सिस्टम के हुन्छ भन्नुहुन्छ भने यहाँ गणेउला लगाइयो भने बाँकी यता गणेउलाको लागि आवश्यक चिजहरू जस्तै विशेष गरेर गणौलालाई कोलाका थामहरू खेर गएका कोलाका थामहरू कलेक्सन गरेर ल्याएर यहाँ राखिन्छ र त्यो त्यो ठाउँको गणौलाले खाइसकेपछि यहाँ तल पुवालो हुन्छ अनि त्यहाँबाट छिर्दै छिर्दै गणौला अगाडि जान्छ र यता मल तयार हुँदै जान्छ। त्यो त्यो सिस्टमबाट हामी चाहिँ गणौलाको मल तयार उत्पादन गर्ने काममा लागिसकेका छौँ र यसलाई चाहिँ हामीले मल बनाउने प्रक्रियामा यहाँ हामीले 5-7 थोकको चाहिँ नि मिश्रण गरेर क्यार तयारी गर्छौँ। यसमा बाख्राको बड्केउला हामीसँग बाख्रा पालन भएको कारणले बाख्रा बड्केउला भयो, गाईको पिसाब भयो, गाईको गोबर भयो, हड्डीको धुलो, पिना, ब्रान्ड, खरानी, काठको धुलो लगायतका चिजहरूलाई मिश्रण गरेर हामी 50-60 दिनसम्म यहाँ चलाउँदै छोप्दै राख्छौँ र त्यस पछाडि चाहिँ यो मल खेतीबालीमा लगाउन उपयुक्त हुन्छ र राम्रो पनि हुन्छ। हामीले अब यो गणेउलाहरू जस्तै हामीले यहाँबाट सर्दै सर्दै गणेउला त्यहाँ पुग्छ अनि फेरि त्यहाँबाट गणेउला फर्केर यताबाट आउँछ, यता हामी तयारी भएको मलहरू निकालिसकेका हुन्छौँ, फेरि गणेउलाको लागि आवश्यक चिजहरू यहाँ राखिदिएको हुनाले फेरि गणेउलाहरू यसरी घुम्ने चक्र जस्तो घुमिरहेका हुन्छन् त्यहीँ नै। गणेउला मल बनाउनको लागि समस्या त खासै त्यस्तो समस्या होइन, उसको लागि आवश्यक अब भर्मिङ सेटहरू यस्तो बनाउनु पऱ्यो। यो बनाइसकिसके पछाडि त्यो गणेउलाले मन पराउने चिजहरू के हो ती चिजहरू यहाँ हालिदिनु पऱ्यो, विशेष गरेर कोलाका थामहरू भए, अरू झारपातहरू भयो, यस्तो चिजहरू यहाँ लगाइदियो भने त्यो गणेउलाले त्यसलाई राम्रो मन पराउँछ र त्यही अनुसार चाहिँ नै मलहरूको तयारी हुँदै जान्छ। कमिलाले अलिकति समस्या गर्छ, त्यसको लागि कमिला नियन्त्रणका लागि केही उपायहरू अप्नाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ एउटा बिट बनाएर पानी कुदाउने, वरिपरि पानी कुदाइदिएपछि त्यो कमिला माथि सर्न सक्दैन र कमिलाले त्यसलाई नोक्सानी गर्दैन। हामीले यहाँ एउटा मल पनि बनाएको छौँ, यहाँभित्र हेर्न सकिन्छ। अब यो चाहिँ गुणस्तरीय मल हो, यो चाहिँ हामीले ट्रेनिङ गराउने क्रममा यहाँ आएका ती चाहिँ ट्रेनिङमा सहभागीहरूबाट चाहिँ हामीले ट्रेनिङ गराएको हो। अब यो मल चाहिँ अत्यन्तै राम्रो छ, अघि मैले भने जसरी यसमा काठको धुलो, हड्डीको धुलो, पिना, सक्खर, इयन लगायतका चिजहरूको मिश्रण गरेर यसलाई चाहिँ मल बनाइया हो। गणेउलाको त धेरै राम्रो हुन्छ, गणेउला मलको गुणस्तर त धेरै प्रयोग गर्नु पनि नपर्ने होइन, थोरै प्रयोग गर्दाखेरि पनि हुने र चाहिँ बिरुवालाई चाहिने तत्त्वहरू म्याक्सिमम् त्यो गणेउला मलमा पाइन्छ।